सुकेका हाँगामै नयाँ पालुवा पलाउँछन्। हाम्रो धर्माश्रममा छापामारी मलाई थुनामा लैजाने अफिस अफ पब्लिक अर्डरका विशेष अनुसन्धान विभागका गुप्तचरहरूले मलाई चुङबु प्रहरी स्टेशनमा ल्याए। अनिवार्य सैनिक सेवा छलेको आरोप लगाइएकोमा म क्रुद्ध भएको थिएँ, तर मैले केही भनिन। म पनि बोल्न सक्थेँ, तर मलाई कहिल्यै एक शब्द पनि बोल्न दिएन। मेरो मौनतालाई अन्यायपूर्ण व्यवहार भन्दै केहीले अनुभव गरेका थिए र मलाई उनीहरूले दुर्बल भएको बताएका थिए। यस्तो किसिमको नाम दिइने कुरालाई मैले चुपचाप सहन्थे। यो पनि मेरो नियति हुनै पर्छ भन्ने विश्वासका साथ मैले यसलाई सहेको थिएँ। मेरो उद्देश्य हासिल गर्न मैले यो मार्ग रोज्नै पर्दछ भने यस सम्बन्धमा मैले केही गर्न सक्ने अवस्था नै हुन्न। म यस्तो स्पष्ट मार्गमा अग्रसर भएकाले मलाई पराजित गर्ने सम्भावना नै थिएन। म विरुद्ध जति बढी आक्रमण गरिन्थ्यो अरूभन्दा त्यति बढी सम्मानपूर्वक काम गर्न ध्यान दिन्थे। मेरो हृदयमा कुनै निर्णय गरिसकेपछि मेरा विरुद्ध प्रहरीको पनि कुनै निर्णय नियन्त्रण हुँदैनथ्यो। गुप्तचरले प्रतिवेदन तयार गरिरहेका बखत मैले उनलाई कसरी प्रतिवेदन लेख्ने भनेर मार्गनिर्देश गरिरहेको थिएँ। तिमी यो विषय किन समावेश गर्दैनौ, म भन्थे। साथै यहाँनिर तिमीले यस किसिमबाट लेख्नु जरुरी देखिन्छ, उनले मैले भनेदै गरे। लेख्नका लागि मैले बताएका प्रत्येक वाक्यांश सही थिए, तर सबै कुरा राखिसकेपछि गुप्तचरले आफ्नो मनसाय भन्दा बिल्कुल फरक निष्कर्ष आएको थाहा पाए। उनी क्रूर भए र प्रतिवेदन च्यातिदिए। जुलाई 13, 1955 चुङबु प्रहरी स्टेसनको थुनामा 6 दिनसम्म राखेपछि मलाई पुनः अर्को कारागारमा सारियो। यसपटक सियोलको सदेमुन कारागारमा पठाइयो। मलाई हत्कडी लगाइएको थियो, तर मलाई त न लाज लागेको थियो न दुःख। थुनाको जीवन मेरा लागि कुनै आश्चर्यपूर्ण थिएन। हृदयमा भयानक क्रोध अनुभूति गर्ने अवस्था त थियो, तर यसले पनि मेरो मार्गलाई कहिल्यै रोकेन। मेरा निम्ति मेरो भावी क्रियाकलापका लागि थप बल सिर्जना गर्नेतर्फ यो उन्मुख थियो। मैले कारागारको जीवनलाई पराजित गरिसकेको थिएँ र म आफैलाई भन्थे, म कारागारमै त्यति सहजै मर्ने व्यक्ति होइन, म मर्दिन। यो मेरा लागि स्प्रिङ बोर्ड हो जहाँबाट स्वतन्त्र उद्धार विश्वतर्फ अग्रसर हुन ठूलो फड्को मार्न सकिन्छ। पापको पतन हुन्छ र असल उदाउँछ भन्ने विश्वकै नियम हो र ईश्वरको कानून पनि हो। म निकृष्ट अवस्थामा पुग्नु परे पनि मसँग पवित्र हृदय छ भने म असफल हुने कुरै आउँदैन। मलाई हत्कडी लगाएर लैजाँदै गर्दा केही महिलाले उपेक्षापूर्ण तरिकाले शङ्कालु मुद्रामा हेर्दै अस्वीकृतिमा मुख बङ्ग्याएर हिँडेका थिए। तिनीहरूले मलाई हेर्दा कुनै विकृत रूप हेरेको झैँ अनुभूति देखाउँथे, किनभने तिनीहरूले विश्वासमा म यौन सम्प्रदायको अगुवा हो भन्ने थियो। तर मैले आत्तिएको वा लाज मानेको थिइनँ। मलाई र हाम्रो धर्माश्रमलाई हतोत्साहित गर्न जतिसुकै अश्लील शब्द प्रयोग गरिए पनि म अविचलित रहेँ। वास्तवमा मेरा अनुभूतिहरू सामान्य थिएन। बाहिरी रूपमा मैले मेरो प्रतिष्ठालाई जोगाएको थिएँ, तर धेरै पटक मैले रातो मासीमा गहिरो चोटहरू चुपचाप सहनु परेको थियो। मेरो हृदय कमजोर भएको अनुभूति गरेको प्रत्येक पटक मैले आफैलाई सहानुभूति प्रकट गर्दै म थुनामै देहत्याग गर्ने चाहन्छु नै व्यक्ति होइन, म पूर्ण खडा हुनेछु, म यसप्रति विश्वस्त छु भनेको छु। मैले आफ्नो समर्पणलाई दोब्बर पारेको थिएँ। मैले भने, सबै पीडालाई म आफैले आत्मसात गर्दछु। हाम्रो धर्माश्रमको सम्पूर्ण भार म आफैले लिएको छु। मलाई जेलमा राखेपछि हाम्रो धर्माश्रम समाप्त हुन्छ र हाम्रा सम्पूर्ण सदस्यहरू लाखापाहा लाग्छन् भन्ने मानिसको धारणा थियो, तर परिस्थिति फेरियो। हाम्रो धर्माश्रमका सदस्यहरू हरेक दिन मलाई भेट्न आउँथे। कहिलेकाहीँ मलाई भेट्न को पहिले आउने भनेर तछाडमठाड हुन्थ्यो। कारावारमा भेटका लागि बिहान 8 बजेपछि मात्र अनुमति दिएको थियो, तर सदस्यहरू बिहान सबैदेखि लाइनमा रहेर कारागारको मूल ढोकामा पालो पर्खिरहेका हुन्थे। जति बढी मानिसले मलाई सत्तोसराप गर्दथे र मेरो अवस्था जति तिक्ततापूर्ण भए पनि त्यति नै बढी मानिसहरू मलाई भेट्न आउन थाले। मलाई उत्साह दिए र मेरो अवस्थाप्रति सद्भाव देखाउँदै आँसु झार्थे। मैले महान भावनाका साथ उनीहरूलाई अभिवादन गरेको पनि थिइनँ। यथार्थमा मैले यस्ता कुरा गर्दै उनीहरूलाई अस्वीकृत गरिरहेको हुन्थे। तपाईँहरू किन आउनुहुन्छ र यस्तो होहल्ला गर्नुहुन्छ? तैपनि तिनीहरूले मलाई अश्रुपूरित अनुसरण गरिरहे। यो उनीहरूको विश्वास र प्रेमको अभिव्यक्ति थियो। उनीहरूलाई मेरो नम्र भाव र वाक्पटुताको कारणबाट मसँग सम्बन्धित भएका थिएनन्। उनीहरूले मलाई रुचाएका थिए किनभने उनीहरूले मेरो हृदयमा रहेको प्रेम बुझेका थिए। हाम्रा सदस्यहरू मेरो पवित्र हृदयसँग परिचित थिए।
मैले मर्नु नै परे पनि मलाई अनुसरण गर्ने कुनै पनि व्यक्तिलाई मैले बिर्सने कुरै थिएन। जसले मलाई अदालतमा हत्कडी लगाएर उभ्याउँदा पनि पछ्याउन छोडेनन्। म उनीहरूका अभिव्यक्तिलाई सदैव सम्झना गर्दछु। जब प्रतिवादीको टेबलमा मलाई राखिएको देखेर उनीहरू सुख सुख गरिरहेका हुन्थे। कारागारका सुरक्षा कर्मीहरू पनि आश्चर्यचकित थिए। यस मान्छेले यी मानिसलाई कसरी धर्मभक्त बनाएको होला। उनीहरू हाम्रा सदस्यहरू कारागारमा भेला भएको देखेर छक्क परेका थिए। ऊ उनीहरूको श्रीमान पनि होइन, यी कुनै महिला उसका श्रीमती पनि होइनन्, ऊ तिनीहरूको छोरा पनि होइन। तिनीहरूले कसरी उसप्रति यति धेरै आसक्ति राखेका छन्? एकपटक एकजना सुरक्षा कर्मीले टिप्पणी गरेका थिए, हामीले सुनेका थियौँ कि मुन तानासाह हुन् र मानिसलाई शोषण गर्दछन्, तर यो यति स्पष्ट भइसकेको छ कि यो सत्य होइन। यी सुरक्षा कर्मी पनि हाम्रो सदस्य बने र हाम्रो मार्गलाई अनुसरण गरे। अन्त्यमा तीन महिना थुनामा बसेपछि अदालतले म दोषी नभएको भन्दै रिहा गरिदियो। म रिहाई भएको दिन प्रमुख पाले र कारागार शाखामा कार्यरत प्रमुखहरूले मलाई सम्मानपूर्वक विदाई गरे। 3 महिनाभित्रै सबैजना हाम्रो एकीकरण अभियानको परिवारमा सदस्य बने। उनीहरूको हृदय म प्रति आकर्षित हुनुको कारण साधारण थियो। मेरो समीपमा आउन साथ उनीहरूले सुनेका हल्लाबाट चित्रित गरिएको जस्तो व्यक्ति म होइन रहेछु भन्ने उनीहरूले बुझेका थिए। अदालतले मलाई निर्दोष देखाएपछि समाजमा फैलाएको गलत हल्ला मत्थर भएर हाम्रो धार्मिक कार्यका लागि निकै मदत पुगेको थियो। मलाई प्रहरीले लैजाँदै गरेका बखत सबै सञ्चार माध्यम र समाजले निकै ठुलो हल्ला खल्ला गरेका थिए। तर म दोषी नभएको थाहा पाएपछि र रिहाई भएपछि उनीहरू मौन देखिए। म दोषी नभएको फैसला र रिहाईका विषयमा अखबारको महत्त्वहीन ठाउँमा 3 हरफमा समाचार छापिएको थियो, जसमा भनिएको थियो, स्वामी मुन निर्दोष, उनको रिहाई। मुलुकभित्र देखिएका घृणित हल्लाहरू झुटा थिए, तर यस जानकारीलाई पुरै दबाइयो। हाम्रा सदस्यहरूले असन्तोष जनाउँदै भने, स्वामी मुन, यो अन्याय हो, यसले हामीलाई असाध्यै क्रूर बनाएको छ, हामी यस्तो भएको टुलुटुलु हेरेर बस्न सक्दैनौ। उनीहरू मेरा अघिल्तिर रोई कराई गरे, तर म मौन बसे र उनीहरूलाई शान्त पारे। मैले अनुभव गरेका यी सबै गलत आक्षेपका पीडालाई मैले आजीवन बिर्सने कुरै थिएन। कोरियाको कुनै ठाउँमा पनि म उभिन पाउँदिन कि भनेर अनुभूति हुने गरी मेरा विरुद्ध यति धेरै मानिस उभिए पनि मैले सहेर नै बसे। यसपटकदेखि मैले अनुभूति गरेका पीडाहरू मेरो हृदयको कुनामा बसेका थिए। हावा र पानीको झोक्का सहेको तथा आगोले खाएर सुकेको रुख झैँ म हुन सकौँला, तर म कुनै त्यस्तो रुख हुन सक्दिनँ जुन डढेर मरेको होस्। सुकेको कुनै पनि हाँगामा वसन्त ऋतुमा नयाँ पालुवा पलाए झैँ हुन्छ। यदि मैले नम्रता र दृढ विश्वासलाई निरन्तरता दिइरहेँ भने एक दिन यो विश्वले मैले गरेका कामको मूल्यलाई अवश्य बुझ्नेछ।